स्क्रिनशट गर्छ ओके ल थ्याङ्क यू भेरी मच ल ओके क्यारेक्टरिस्टिक्स अफ डी ब्रोग्ली म्याटर वेव्स यो समराइज पोइन्टहरू राखिदिएको छु मैले यहाँ अनि डी ब्रोग्ली वेभ इज डिफरेन्ट फ्रम द्याट अफ इलेक्ट्रोम्याग्नेटिक वेभ विच ट्राभल्स विथ द भेलोसिटी भी भनेर अब त्यो क्लियर छ डी ब्रोग्ली वेभ भनेको अब ड्युल नेचर अफ म्याटरबाट होइन डी ब्रोग्लीले एउटा ड्युल नेचर अफ म्याटरको कन्सेप्टमा निकालेको वेभ हो अनि इलेक्ट्रोम्याग्नेटिक वेभ त बेसिकली रेडिएसनहरूसँग रिलेटेड वेभहरू भयो त्यो वेल नोन नै भयो The wavelength of matter wave is inversely proportional to mass of the particle. Lambda is equal to h upon mb भन्ने जुन अघि फर्मुला थियो wavelength र mass inversely related छ भन्ने कुरा त यसलाई पनि कमन पोइन्ट नै भयो र अर्को पोइन्ट छ डी ब्रोग्ली वेभले इज ग्रेटर देन द्याट अफ भेलोसिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ यसलाई प्रुभ गर्न पनि सकिन्छ तर हाम्रो सिलेबस कोर्समा यसलाई प्रुभ गरेर देखाउनु पर्ने आवश्यक छैन नलेजको लागि त इट्स हो कि केही प्रब्लम पर्दैन तर पनि अहिले हामी क्वान्टम फिज जस्ट 5 टिचिङ आवर्स हो त्योभित्र नै हामी अहिले रहेर सिलेबसभित्रै हामी रहेर हामी अहिले स्टडी गर्दैछौँ होइन टाइमले साथ दियो भने हामी यस्ता कुराहरू एक्स्ट्रा कुराहरू पनि थोरै योसँग रिलेटेड थोरै नजिक एराउन्डमा रहेर हामी केही डिस्कसन पनि गर्न सक्छौँ इफ वी हेभ सफिसियन्ट टाइम होइन कुनै टाइमहरू त्यस्तो सफिसियन्ट भयो हामीलाई बच्यौँ भने हामी पछि डिस्कस गरौँला अहिले मेन टु द पोइन्टतिर हामी फोकस गरौँ ओके टु डिफरेन्ट भेलोसिटिज आर एसोसिएटेड विथ अ म्याटर पार्टिकल इन अ मोसन One is group velocity, another is wave velocity. It means in case of de Broglie wave, mainly two types of velocity can be described. One is group velocity, which is also known as, one is group velocity, which is also known as resultant of wave velocity. And it means another is wave velocity or phase velocity. अब यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ पछाडिको अर्को स्लाइडमा. What is group velocity, what is wave velocity, or what is the relation between them? हामी नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु अहिले आउँदा केही पनि भनिनँ मैले है स्लाइड नै सो गरेर हामी एक्सप्लेन गरौँ ल त्यसलाई अब नेक्स्ट टपिक छ हाइजेनबर्ग अनसर्टेन्सी प्रिन्सिपल र यो स्लाइडमा खासै त्यस्तो केही पनि छैन जस्ट यसको एउटा ब्याकग्राउन्ड छ होइन एउटा यसको बारेमा थोरै एक्स्ट्रा नलेजहरू जस्तै हो है यो स्टडी गर्न सकिन्छ आफूले स्टडी गर्ने आफूकै होमवर्क रूपमा छोडिदिएँ मैले यसलाई यो पेज चाहिँ यो स्लाइड चाहिँ स्टडी गरेर नबुझेको सोध्न सक्छौ मेन टु द पोइन्टमा गएँ स्टेटमेन्ट अफ हाइजेनबर्ग अनसर्टेन्सी प्रिन्सिपल एन्ड इट्स एक्सप्लेनेसन ओके रोल नम्बर भन्दा पनि यहाँ नेमतिर म फोकस गरेँ स्क्रिनमा देखिसकेका छौ तै पनि ओके सोनिया कार्की ल मैले सोनियालाई सोधेँ ल हजुर सर हाइजेनबर्ग अनसर्टेन्सीको स्टेटमेन्ट यहाँ त छँदैछ देखिरहेको छौ प्लस 2 मा तिमीले के कति पढ्यौ के कति बुझ्यौ अथवा त्यसको बारेमा के थियो थोरै माइन्डमा भएको कन्सेप्ट भन न if delta x uncertainty in position and delta p uncertainty momentum delta x into delta p is greater than or equal to h upon 2 pi त्यही कुरा बुझ्यौ हैन खासै त्यहाँ अब यहाँ पनि त्यही नै हो बेसिक कुरा हामी त्यहाँ थ्यांक यू भेरी मच त्यहाँ धेरै हामी स्टडी गर्दैनौँ यहाँ खासै यसको ओरिजिनहरु हैन यसको एउटा एक्सपेरिमेन्टल एक्सप्लेनेसनहरु हामी यहाँ गर्दैनौँ जस्ट जे नै छ जति पढ्यो प्लस 2 मा हैन अथवा यहाँ पनि जे छ स्लाइडमा हामी त्यति नै स्टडी गर्छौं इन्ट्रोडक्सन यसको डेफिनेसन अनि यसको थोरै एक्सप्लेनेसन ओके इट इज डेल एक्स र डेल पी भनेर जुन अघि भन्यौ तिमीले एक्स भनेको पोजिसन एक्स भने क्वान्टिटी पोजिसनलाई रिप्रेजेन्ट गर्थ्यो नि पी भने क्वान्टिटी मोमेन्टमलाई रिप्रेजेन्ट गर्थ्यो पोजिसन र मोमेन्टम दुवै कुनै दुईवटा फिजिकल भेरिएबल थियो कन्जुगेट भेरिएबल थियो भने बोथ भेरिएबल्स क्यान नट बी मेजर एक्युरेटली एन्ड साइमल्टेनियसली एट द सेम टाइम if the variables associated with the quantum motion it means if the particle the motion of particle is associated with quantum approach or quantum motion then both variables cannot be measured simultaneously and accurately there is certain error the product of their error is always equal or greater than h upon 2 pi that is the Heisenberg consensus principle if we consider any variable p any other variable q then del p represents the error on the variable p q represents the del q represents the error or uncertainty on the variable q then del p and del q is the product of del p and del q is equal or greater as upon 2 pi in case of position and momentum p represents position
P represents momentum, X represents position. So del P represents error on the measurement of position, X represents error on the measurement of position, P represents the error on the measurement of momentum. And these two error, or the product of these two error gives the certain value which is either equal or greater than h upon 2 pi. h upon 2 pi लाई हामी h कट पनि लेख्न सक्छौं है, h कट भनेर यही h लाई नै यहाँ कट गरेर लेखेको हुन्छ सिम्बल, अर्को स्लाइडमा आउँछ त्यो h कट भने अब हामी क्वान्टम जति पढ्छौं क्वान्टम फिजिक्सका थ्योरीहरू सबै मैले h कटकै टर्ममा लेखाएको हुन्छ h कट डेल्टा। त्यसरी इनर्जी टाइम लियो भने पनि डेल ई मल्टिपल डेल टी h equal or greater h upon 2 pi. Similarly, if we consider conjugate variable angular momentum and angular displacement which is either equal or greater h upon 2 pi. ल यसलाई मैले धेरै भन्दा एक्सप्लेन गरिन है, यसमा म अगाडि बढिहालेँ। Alright, there are certain applications of Heisenberg consensus principle. Some of them are to prove the non-existence of electron inside the nucleus and existence of neutron and proton inside the nucleus. भनेको न्युक्लियस भित्र न्युट्रोन प्रोटोन छ भनेर भेरिफाई गर्न सकिन्छ। जुन भेरिफाई गरे त्यही पढ्दै आइएको छ हैन, अहिलेसम्म त्यही नै छ। र इलेक्ट्रोन न्युक्लियस भित्र रहन सक्दैन। इलेक्ट्रोन्स आर नट कन्स्टिट्युएन्ट्स अफ न्युक्लियस, ओन्ली न्युट्रोन एन्ड प्रोटोन आर कन्स्टिट्युएन्ट्स अफ न्युक्लियस भन्ने कुरा हाइजेनबर्ग कन्स्टिट्युएन्सीबाट भेरिफाई गर्न सकिन्छ। जस्ट एप्लिकेसनलाई हामीले पोइन्ट आउट गरेको मात्र हो। यहाँ मैले अघि नै भने यो प्रत्येकको थ्योरी स्टार्ट गरेर फेरि हाम्रो क्वान्टम फिजिक्स नै 100 फुल मार्क्स हुन्छ। प्योर एप्लाइड हाम्रो इन्जिनियरिङ फिजिक्सको सबै भाग बराबर क्वान्टम फिजिक्सले नि भ्याउँदैन हैन, त्यति भास्ट हुन्छ। त्यसकारण सिलेबसमा जस्ट 5 टिचिङ आवर्स राखेको हुनाले यसलाई जस्ट यति मात्रै हाइलाइट गरेका छौँ हामीले। टु डिटरमाइन द रेडियस अफ हाइड्रोजन एटम, also it is used to calculate the binding energy as well as to determine the finite width of the spiral line, as well as also Heisenberg principle can be used to determine the to measure the strength of nuclear force as well as to know about the stability of the atom. These are the applications. But if we look at the slide, there are two important points which are used which are applicable for other topics, coming topics. First point is energy in the universal Planck's constant h कट, जुन अलरेडी मैले डिस्कस भनिसकेको थिएँ। h upon 2 pi लाई हामी h कट लेख्न सक्छौं र h कटको टर्ममा एनर्जी लेखियो भने हेर है फर्मुला हेर, E इक्वल टु h न्यू त हामीले अलरेडी लेखेको फर्मुला भयो। E इक्वल टु h न्यू भनेको क्वान्टाइजेसन अफ एनर्जीबाट आएको फर्मुला भयो। एनर्जी यो न्यू है, स्पिड हैन, भेलोसिटी हैन। h f लेख्नु हुन्छ है, आफूलाई नोट बनाउँदा त्यही न्यू भन्ने सिम्बलले गाह्रो बनायो भने। न्यू भनेको त c अपन ल्याम्डा हो, यो ठिकै छ। बट ओमेगा इज 2 pi f अथवा 2 pi न्यू, so the value of nu is omega upon 2 pi. So if we put the value of omega on the equation e bar h nu, then the final answer is E is equal to h omega upon 2 pi. But h upon 2 pi is the h cut, so the final answer is E is equal to h cut omega. h cut omega, h nu भन्नु र h cut omega भन्नु एउटै हो। एउटा इन टर्म्स अफ h मा छ, अर्को इन टर्म्स अफ h cut मा छ। ओके, likewise another छ momentum in terms of Planck's constant h cut momentum अघि भर्खर हामीले डिब्रोगली वेवलेन्थमा पढ्यो, p इक्वल h अपन ल्याम्डा, but the wave vector k is represented by 2 pi upon lambda. सुनेको थियो k इक्वल 2 pi upon lambda भन्ने फर्मुला देखेको थियो। k इक्वल 2 pi upon lambda भन्ने फर्मुला सुनेको थियो कि थिएनौ? थियो सर। थियो सर। Okay, that is the propagation constant. So if we find the value of lambda from here and put on the equation p bar h by lambda, then the final answer is p is equal to h cut k. Very simple छ। ल्याम्डा को ठाउँमा 2 पाई अपन के राख्ने, के माथि जान्छ, अनि h कट अपन 2 पाई भनेको h कट हो, h कट के भनेको अब के बुझ्नु पर्यो, p इक्वल टु h अपन ल्याम्डा भन्नु र p इक्वल टु h कट इन्टु के भन्नु एउटै हो है। त्यसरी नजुक्किने। कहिलेकाहीँ आफूले कुनै प्रब्लमहरु अब थ्योरीहरु पढ्ने क्रममा कुनै थ्योरी पढ्दा भनौं न डिफरेन्ट नोटहरु हेर्न सक्छौ, त्यो बेलामा कुनैमा h अब आउने थ्योरीहरुमा h को टर्ममा लेखेको हुन्छ, कुनैमा h को टर्ममा लेख्छ। h को टर्ममा लेख्दा h को टर्ममा त धेरै फरक देखियो नि। हेर नि, एउटामा h अपन ल्याम्डा, अर्कोमा h कट के भनेपछि धेरै फरक देखिन्छ। तर
हेर्दा फरक देखि पनि फर्मुला भ्यालु के हो एउटै हो त्यसरी बुझ्नु पर्यो अनि e बराबर h इन्टु f s न्यू भन्नु र e इज इक्वल टु s कट ओमेगा भन्नु एउटै हो किन ओमेगा भनेको 2 पाइ f हुन्छ अनि h कट भनेको h पनि 2 पाइ हुन्छ त्यो भ्यालु पुट गर्दाखेरि एउटै आउँछ s न्यू नै आउँछ है यसरी हामीले यो रिलेसन मैले हाइलाइट गरिदिएको कमिङ स्लाइडको लागि एउटा टपिक छ यहाँ अघि मैले भनिसकेको थिएँ वेभ भेलोसिटी एन्ड ग्रुप भेलोसिटी जुन अघि क्यारेक्टरिस्टिक्स अफ डी ब्रोग्ली वेभमा थियो त्यसको रिलेसन त्यसको डिफिनेसन र त्यसको रिलेसन यहाँ छ अब यहाँ लेख्दा फेरि अलिकति लामो पेज सेन्टेन्स बढी भएको हुनसक्छ यसको एक्सप्लेनेसन छ यहाँ तर यसको टु दी पोइन्ट डिफिनेसन मात्र बुझ्दा पनि हुन्छ इक्जामको लागि व्हाट इज वेभ भेलोसिटी टु दी पोइन्ट डिफाइन गर्ने यो प्याराग्राफ पढेपछि डिफिनेसन त्यहाँ देखिहाल्छौ तिमी आफैले ग्रुप भेलोसिटीको डिफिनेसन अहिले लास्टमा पढ्दै गएपछि थाहा पाउनेछ र तिनीहरूको रिलेसन इजिली आउनेछ अब यसलाई थोरै वेभ भेलोसिटी र ग्रुप भेलोसिटी एक्सप्लेनेसन गर्नको लागि हामी डी ब्रोग्ली वेभ नै आखिर डी ब्रोग्ली वेभकै क्यारेक्टरिस्टिक्स हो यो अब हामी डी ब्रोग्लीकै कन्सेप्ट अनुसार अघि डिफाइन गर्नु पर्यो अकर्डिङ टु डी ब्रोग्ली इज पार्टिकल अफ म्याटर इन मोसन सच एज इलेक्ट्रोन प्रोटोन न्युट्रोन्स एसेट्रा मे बी रिगार्डेड एज अ ग्रुप अफ वेभ त्यो त कमन छ हैन एज अ अर वेभ प्याकेट जब वेभको रूपमा हामी त्यसलाई सपोज गर्छौँ भने त्यहाँ वेभ प्याकेटको रूपमा पनि सपोज एउटै कुरा रह्यो इट मिन्स प्याकेट्स अफ एनर्जी जसरी क्वान्टम अथवा फोटोनहरू पढियो रेडिएसनमा क्वान्टाइजेसन अफ एनर्जीमा यहाँ पनि के भयो प्याकेट्स अफ वेभ भयो हैन सो इलेक्ट्रोन प्रोटोनहरू भनेको सबै के हुन् एउटा पार्टिकल नेचर नै हुन् वेभ नेचर पनि हो र यसमा प्याकेट्स अफ वेभबाट यो प्याकेट्स अफ वेभको रूपमा ट्राभल गरेको हुन्छ किसिम भन्ने हामी बुझ्न पायौँ र त्यो प्रत्येक प्याकेट छ नि वेभ प्याकेट त्यसलाई भन्छौँ त्यो प्याकेटको भेलोसिटी जुन एउटा सर्टेन प्याकेट छ अथवा स्मल प्याकेट अफ एनर्जीलाई क्वान्टम भने जस्तै जुन त्यो भेलोसिटी अफ वेभ छ वेभ प्याकेट त्यसलाई भन्छौँ वेभ भेलोसिटी एउटा जस्तो प्याकेटको वेभ हुने भयो अनि त्यसको भेलोसिटी के भयो वेभ भेलोसिटी और फेज भेलोसिटी विच इज अल्सो कल्ड फेज भेलोसिटी सिम्बल त हामीले यु भनेर लेखेका छौँ होइन एउटा सिम्बल दिने कुरा हो यु दिएको छ त्यसकारण भेलोसिटी निकाल्ने फर्मुला थाहा छँदैछ भेलोसिटी अनि के हुँदै फर्मुला ल भन त वेभ फ्रिक्वेन्सी वेभ लेन्थ र भेलोसिटीको रिलेसन के हुन्छ ल भन त कुनै पनि वेभको फ्रिक्वेन्सी वेभ लेन्थ र भेलोसिटी छ भने त्यसको रिलेसन के हुन्छ v इक्वल टु ल्याम्डा f हो v इक्वल टु ल्याम्डा f हामीले यहाँ v को ठाउँमा u लेख्यौं u भनेको ल्याम्डा f हो है यसरी बुझ ल्याम्डा f तर अब यहाँ ओमेगा भनेको अब त्यो ल्याम्डा र f लाई चेन्ज गर्ने कि ओमेगा र के को टर्ममा ओमेगा भनेको 2 पाइ f हो त्यहाँबाट f निकाल्ने अनि के भनेको 2 पाइ पनि ल्याम्डा हो त्यहाँबाट ल्याम्डा निकाल्ने र त्यहाँ पुट गर्यो नि ओमेगा पनि के आउँछ ओमेगा नि यही हेरेन ओमेगा भनेको 2 पाइ f के भनेको 2 पाइ पनि ल्याम्डा 2 पाइ क्यान्सल हुन्छ अनि त्यो इन्टु यहाँ के आउँछ ल्याम्डा f आउँछ तिमीले अघि भनेकै फर्मुला आउँछ के हैन त्यसरी तिमी युज गर्न सक्छौ अनि तर u भनेको भेलोसिटीको ओमेगा पनि के भन्नु र ल्याम्डा इन्टु फ्रिक्वेन्सी भन्नु एउटै हो त्यसरी बुझ है भने अब यो अहिलेको जुन अब दोस्रो प्याराग्राफ छ त्यो प्याराग्राफ भनेको के भनिएको भन्दाखेरि त्यो वेभ जुन प्याकेट छ त्यो वेभ प्याकेट्सहरू त्यहाँ धेरै वेभ प्याकेट्सहरू हुने भयो भने सब प्रत्येक वेभ प्याकेटको रिजल्टेन्ट भेलोसिटीलाई हामी के भन्छौँ रिजल्टेन्ट भेलोसिटीलाई ग्रुप भेलोसिटी रिजल्टेन्ट भेलोसिटी अब भनेपछि एउटा सिंगल वेभ प्याकेटको जस्तो नेचरमा भेलोसिटी जुन नेचरमा भेलोसिटी हुन्छ भने त्यो सबै प्याकेट्सको रिजल्टेन्ट भेलोसिटीको नेचर पनि के हुन्छ सेम हुन्छ जसरी बिट फ्रिक्वेन्सी पढ्दा तिमीले दुईवटा वेभहरू सुपर इम्पोज साउन्ड वेभ सुपर इम्पोज गराएर जुन बिट फर्मेसन भएको थियो भने त्यहाँ इन्डिभिजुअल वेभहरूको जे नेचर हुन्छ रिजल्टेन्ट पछि बन्ने सुपर इम्पोज भइसकेपछि बन्ने रिजल्टेन्ट वेभको नेचर पनि सेम हुन्छ कुनै ठाउँमा पिरियोडिसिटी हाई हुन्छ कुनै ठाउँमा लो हुन्छ म्याक्सिमम मिनिमम हुन्छ भने जस्तै आखिर सेम पिरियोडिसिटीमा गइरहेको हुन्छ यहाँ पनि त्यही हो ग्रुप भेलोसिटीको पिरियोडिसिटी भनेको वेभ भेलोसिटीसँग के हुन्छ सेम हुन्छ त्यही भएर यो प्याराग्राफमा लेखिएको छ त्यसले गर्दा यसको जस्ट डिफिनेसनतिर म फोकस गरेँ द ग्रुप भेलोसिटी ग्रुप अफ वेभ्स द भेलोसिटी अफ ग्रुप अफ वेभ्स अर वेभ प्याकेट इज कल्ड ग्रुप भेलोसिटी जुन वेभ प्याकेटको जुन एउटा भेलोसिटी छ त्यसलाई हामी के भन्छौँ जुन ग्रुप अफ वेभ अथवा ग्रुप अफ प्याकेट छ नि त्यो ग्रुप अफ प्याकेटको भेलोसिटीलाई हामी के भन्छौँ सिंगल प्याकेटको भेलोसिटी वेभ भेलोसिटी भयो भने ग्रुप अफ वेभको भेलोसिटी के भयो ग्रुप भेलोसिटी भयो रिजल्टेन्ट भेलोसिटी जस्तै भयो यो त्यो भएर यसको फर्मुला कसरी निकालिन्छ जुन वेभ भेलोसिटी थियो नि डब्लु ओमेगा अपन के
u भनेको भने ग्रुप भेलोसिटीलाई vg लेख्यो v लेख्यो त्यसलाई देखिन्छ अब रिजल्टेन्ट निकालिएको हुनाले d ओमेगा पनि dk हैन त्यहाँ त प्रत्येक वेभको भेलोसिटी त नियर अबाउट नियरली इक्वल एउटा वेभको भेलोसिटी र अर्को वेभको भेलोसिटी इक्वल प्याकेट एउटा प्याकेटको भेलोसिटी र अर्को प्याकेटको भेलोसिटी नियर अबाउट इक्वलमा हुन्छ तर स्लाइडली चेन्ज हुन सक्छ नि त्यसैले d ओमेगा पनि dk लेखेको कुनै कुनै बुक हेर्यो भने पार्टिकल भेलोसिटीलाई vp लेखिन्छ वेभ भेलोसिटी के हैन अथवा फेज भेलोसिटीलाई vp लेखिन्छ पार्टिकल भेलोसिटी भन्छ त्यसलाई कहिलेकाहीँ ग्रुप भेलोसिटीलाई vg लेखिन्छ v नै लेख्ने एउटामा vp अर्कोमा vg केही छैन सिम्बल अथवा एउटामा u अर्कोमा v तर यो आफूले एकपल्ट घरमा आफूले राम्रो तरिकाले स्लाइड हेरेर नोट्स बनाएर स्टडी गर अनि इजी हुन्छ है अब दुईटा बीचको रिलेसन फाइन्ड आउट गर्नु छ हामीले यो प्याराग्राफ त मैले पढिने यहाँ thus the phase velocity can be defined as भन्ने कुरा अघि मैले भनिसकेको छु स्लाइडबाट आफूले आफै हेर्न सक्छौ नेक्स्ट छ रिलेसन बिट्विन ग्रुप भेलोसिटी एन्ड फेज भेलोसिटीमा म फोकस गरेँ अब रिलेसनमा फोकस गरेँ है मैले अघिको स्लाइड चाहिँ मैले एक्सप्लेन गरेँ पुरै स्लाइड मैले सो एउटा स्लाइड चाहिँ अलिकति हाफ स्लाइडलाई अलि फास्ट अगाडि लगेँ फाइल अपलोड आफूहरुकोमा छ त्यो अपलोडबाट डाउनलोड गरेर हेर्ने हैन इनकेस डाउनलोड भएन भने मलाई भन्ने फेरि पनि हामी त्यसलाई सल्भ गरौँला ओके रिलेसन म्याथमेटिकल रिलेसन छ यहाँ भेरी सिम्पल छ आफूले हेर यहाँ म थोरै ब्रिफिङ मात्र गरिदिन्छु त्यहाँ हेर्यो भने आफूले बुझ्नेवाला छौ वी नो ग्रुप भेलोसिटी v भनेको d ओमेगा पनि dk अलरेडी हामीले डिफाइन गर्यौ माथि इक्वेसन नम्बर 1 भयो एन्ड फेज भेलोसिटी u भनेको ओमेगा पनि के छ त्यो इक्वेसन नम्बर 2 भयो यो कसरी हो भन्ने कुरा मैले अघि पनि प्रुफ गरिदिएछु v भनेको फ्रिक्वेन्सीको u अपन ल्याम्डा हो तिमीले पनि भनिसकेका छौ अघि u भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो फ्रिक्वेन्सी ओमेगा को 2 पाई f त्यहाँबाट फ्रिक्वेन्सी निकाल्ने के भनेको 2 पाई अपन ल्याम्डा त्यहाँबाट ल्याम्डा निकालेर यदि यो ल्याम्डा इन्टु f मा पुट गर्यो भने ओमेगा पनि के आउँछ भन्ने कुरा त्यो हाइलाइट गरेको यो ओमेगा इक्वल 2 पाई f के इक्वल 2 पाई अपन ल्याम्डा अब डिफरेन्शिएट गर्ने यो ओमेगा इक्वल 2 पाई f लाई डिफरेन्शिएटिङ बोथ साइड गर्यो नि ओमेगा को d ओमेगा भयो 2 पाई कन्स्टेन्ट भयो हैन df f को df हुने भयो भेरी सिम्पल छ फेरि k इक्वल 2 पाई अपन ल्याम्डा पनि डिफरेन्स किन हामीलाई d ओमेगा को भ्यालु चाहियो dk को भ्यालु चाहियो v मा लर पुट गर्नलाई भनेपछि d ओमेगा निकाल्न डिफरेन्शिएट गर्यौ dk निकाल्न नि डिफरेन्शिएट गर्यौ dk भन्यो भने dk अपन d ल्याम्डा गर्ने ल विथ रेफरेन्स टु ल्याम्डा डेरिभेटिभ गर्यो भने dk अपन d ल्याम्डा हुन्छ इक्वल टु माइनस 2 पाई कन्स्टेन्ट भयो 1 अपन ल्याम्डा को ल्याम्डा स्क्वायर आउँछ माइनस 1 अपन ल्याम्डा स्क्वायर 1 अपन x को डेरिभेटिभ भन्न त पहिला मलाई ल कति हुन्छ 1 अपन x को डेरिभेटिभ गर्यो भने कति आउँछ -1 अपन x स्क्वायर -1 अपन x स्क्वायर त्यही हो यहाँ पनि ल्याम्डा 1 अपन ल्याम्डा को डेरिभेटिभ -1 अपन ल्याम्डा स्क्वायर 2 पाई कन्स्टेन्ट भयो अनि dk अपन d ल्याम्डा हुन्थ्यो d ल्याम्डा आरएचएस तिर ल d ल्याम्डा लेखियो त हैन त्यो सिम्पल तरिकाले आयो किनकि 1 अपन ल्याम्डा माथि जाँदा ल्याम्डा को पावर -1 हुन्छ अनि x को पावर n भनेको फर्मुला n x को पावर n -1 हुन्छ के रे म्हणजे माइनस पावर माइनस x ल्याम्डा को पावर -1 भनेपछि -1 अगाडि आयो माइनस भयो अनि n -1 भन्ने फर्मुलाबाट ल्याम्डा को पावर -1 अनि -1 हुन्छ -1 -1 -2 हुन्छ तल आउँदा ल्याम्डा स्क्वायर हुन्छ त्यसरी आएको हैन इक्वेसन नम्बर आइबी भयो अब यो दुईटै इक्वेसन लगाएर माथि पुट गर इक्वेसन नम्बर 1 मा फर्स्ट थर्ड एन्ड फोर्थ वी गेट पुट गरेको छौ कट क्यान्सल आउट टर्महरु क्यान्सल आउट गर्ने ल्याम्डा स्क्वायर df अपन d ल्याम्डा हुन्छ माइनस ल्याम्डा स्क्वायर d अपन d ल्याम्डा f भनेको फ्रिक्वेन्सी भनेको u अपन ल्याम्डा हो भेलोसिटी अपन वेभलेन्थ त्यो भएर f भनेको u अपन ल्याम्डा अब फेरि यहाँ डेरिभेटिभ हेरौं एउटा भेरिएबल x अर्को भेरिएबल y भने जस्तै एउटा भेरिएबल u भयो अर्को भेरिएबल 1 अपन ल्याम्डा भयो v = माइनस ल्याम्डा स्क्वायर कन्स्टेन्ट भयो बाहिर निकालौ 1 अपन अब हेर पहिला ब्राकेट भयो अब u लाई कन्स्टेन्ट राख 1 अपन ल्याम्डा लाई डेरिभेटिभ गर 1 अपन ल्याम्डा को -1 अपन ल्याम्डा स्क्वायर अघि भनिसकेको छु 1 अपन x स्क्वायर -1 अपन x स्क्वायर भने जस्तै अनि प्लस अब 1 अपन ल्याम्डा लाई कन्स्टेन्ट राख u को डेरिभेटिभ गर du अपन d ल्याम्डा u पहिलो भेरिएबल 1 बाइ ल्याम्डा दोस्रो भेरिएबल बनाउने पहिलो भेरिएबल कन्स्टेन्ट 1 अपन ल्याम्डा को डेरिभेटिभ पहिलो टर्म प्लस अनि 1 अपन ल्याम्डा कन्स्टेन्ट u को डेरिभेटिभ त विथ रेस्पेक्ट टु ल्याम्डा गर्दा du अपन y को डेरिभेटिभ dy अपन dx हुन्छ भने जस्तै u को dy अपन du अपन d ल्याम्डा
ल्याम्डाले ब्राकेट ओपन गर्ने क्यान्सल आउट हुन्छ अनि यो त एन्सर आइहाल्छ नि त द्याट इज रिलेसन मिडियमको लागि इफ यु कन्सिडर फ्री स्पेसमा चेन्ज इन सबै भनौँ न वेभको भेलोसिटी सेम हुने कारणले देयर इज नो चेन्ज इट मिन्स ड्यु अपन डी ल्याम्डाको 0 हुन्छ होइन यो एउटा टर्म फ्री स्पेसको लागि कन्डिसन हो र इफ वी पुट द भ्यालु अफ डी यु अपन डी ल्याम्डा चेन्ज इन वेभ भेलोसिटी विथ थ्रेसोल्ड ल्याम्डा अलवेज के हुन्छ कन्स्ट्यान्ट देयर इज नो चेन्ज अलवेज कन्स्ट्यान्ट वेभ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ त्यस कारणले यसको भ्यालु के हुन्छ 0 हुन्छ सो बी इज इक्वल टु के आयो यु आयो भनेपछि फ्री स्पेसमा के भयो वेभ भेलोसिटी जे छ ग्रुप भेलोसिटी पनि सेम भयो तर फ्री स्पेस बाहेकको केसमा के भयो ग्रुप भेलोसिटी इज अलवेज लेस देन वेभ भेलोसिटी जुन छ यसलाई हेर्न सक्छौँ ल ओके त्यो एउटा टपिक्स भयो अब अर्को टपिक्स चाहिँ अब आज म स्टार्ट गर्दिनँ भेरी इम्पोर्टेन्ट टपिक्स त हामी जम्प गर्दैछौँ मैले इन्ड गर नभनिन्छ इन्ड नगर्ने म फेरि फाइनल चान्स एकपल्ट अहिले फेरि एटेन्डेन्स डाउनलोड गर्छु लास्ट पोइन्टमा डाउनलोड भयो भने भएन न अघि के छँदैछ सर पठाइदिनु है हामीलाई सुनेको छ मेरो आवाज सुनेछ सर सर पीडीएफ हाल्दिनु है वेभ फंक्सन एन्ड इक्वेसन अफ मोसन भनेको सोडिन्जर इक्वेसन अफ मोसन अफ म्याटर वेभ छ नि सोडिन्जर वेभ इक्वेसन मेन हाम्रो लागि क्वान्टम पार्टको अब इक्जामलाई बढी इम्पोर्टेन्ट सोधिराखेको क्वेसन अब यहाँबाट हो सोडिन्जर वेभ इक्वेसन अहिलेसम्म भनेको हामीले अर्को स्लाइड त्यहाँ अपलोड नभएको भने केही फरक परेन यो पछि अब हाम्रो मेन डी ब्रोग्ली वेभबाट जुन वेभ नेचरको एउटा कन्सेप्ट आयो त्यो वेभ नेचरलाई अब वेभ मोसनमा वेभ पार्टिकलको वेभ इक्वेसन डिटरमाइन गर्ने काम जति पनि क्वान्टम प्रब्लम छ त्यही वेभ इक्वेसनबाट सल्भ गर्न सकिन्छ हैन म्याथमेटिकल डिफरेन्शियल इक्वेसनहरु सेटअप गरेर भने त्यो वेभ इक्वेसन हामी के भन्छौँ सोडिन्जर वेभ इक्वेसन है र त्यो आज हैन हामी नेक्स्ट क्लासमा स्टडी गर्ने छौं त्यसको लागि अब 1 वीक पछि हाम्रो क्लास फेरि हामी भेट हुने छौं हैन ल अब मैले एटेन्डेन्स फेरि एकपल्ट लिन्छु त्यतिसम्म वेट गर्ने अब हाम्रो क्लास सब्जेक्ट म्याटर क्लास यति नै हो आजलाई द्याट्स अल टुडे थ्यांक यू भेरी मच बट वेट सम टाइम ओके हेलो हुन्छ सर मैले अघि फेरि अब अघिसम्म हाम्रो नेट स्मुथ चलेको थियो अहिले चाहिँ नेट प्रब्लम भयो नि हैन अहिले चाहिँ नेट प्रब्लम भएर फेरि डिस्कनेक्ट भयो नि हाम्रो क्लास पनि सकियो तर वेट गरेर म एटेन्डेन्स एकपल्ट फेरि डाउनलोड गर्दै छु भनेको छु मेरो आवाज सुनेको छौ नि है सुनेको छु सर ल अब बाँकी रह्यो अघि मैले भनेको कुरा सुनेन अब सोडिन्जर वेभ इक्वेसन भन्ने छ त्यसलाई हामी अब अर्को क्लासमा नेक्स्ट क्लासमा हामी स्टडी गर्नेछौँ थ्यांक यू भेरी मच स्टे सेफ सी यू नेक्स्ट वीक है तर लिभ भइन हाल है एकछिन